अथ षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्न मनसुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजी गरी कतै पाउन नसकी हार मानी, यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि कहिले कहाँ जानुभयो अहिले भनी ध्यान दृष्टिले विचार गरी हेर्दा मृगरूप भई वनविहार गरिरहेको थाहा पाएर पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरिरहनुभयो। श्री महादेव र पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँड्दा कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारनिर तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भयो जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भयो, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँ सबैभन्दा ठुलो मृगरूप भई सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएका श्री महादेव क्रीडा गरी बस्नुभएको छ, यहाँहरू त्यहीँ गई हेर्नुहोस्, तब श्री महादेवको दर्शन पाइएला। यति पार्वतीको आज्ञा सुनि देवताहरू तहाँ गई हेरे, तर हेर्दा कतै पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगहरूको फौज देखे, त्यसै फौजका बीचमा अत्यन्त राम्रा तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको त्यस्तै शोभा देखियो। यस्तो मृगलाई टाढैबाट देखि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्, अब हामी तिनैजनाले घेरा दिई समाउँ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिंहको फेद विष्णुले समात्नुभयो, चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो, देवराज इन्द्रले सिंहको टुप्पा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो, सिंह मात्र तिनजनाका हातमा रह्यो, तिनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै ठुलो अपराध गऱ्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना तहाँ बसी हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो, तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि मलाई सन्तोष भयो, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले भने, हे ईश्वर, हजुर उपरको जप ध्यान हामीले कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले हे ईश्वर, हजुरको यो सिंह कहाँ राख्ने हो, तीन टुक्रा तुल्याएकोमा हामीलाई अपराध क्षमा गरिबक्सन होस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई कुनै अपराध लाग्दैन, सन्देह नगर, इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्र विदा भई श्री महादेवलाई प्रणाम गरी सो सिंह तिनै लोकमा स्थापित गरेर आआफ्ना लोकमा गए। ती सबै देवताहरू गएपछि श्री महादेव पार्वतीका नजिक गई उनलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्टि योगिनी भूतप्रेत पिशाच र प्रमथगण समेत भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो।
यस्तै गरी केही काल बितेपछि एक दिन श्री महादेवले बीस भाङ धतुरो खाई अचेष्ट भइरहेका बेलामा रावणलाई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई, हे रावण के माग्छस् माग भनी आज्ञा भयो। रावणले के मागौँ, हजुरका कृपाले सबै थोक मसँग छ, के मागौँ। यस्तो रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। रावणको मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो, हे ईश्वर अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बख्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वती दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्यौमा बोकी श्री महादेवदेखि विदा भई गयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भने तत्कालै वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष तिमी को हौ र कहाँबाट आयो, त्यो बोकेर ल्याएको स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले भने, हे सुन्दरी लङ्काको राजा रावण भनेको म नै हुँ, मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँकी स्त्री पार्वती मलाई दिइ पठाए, उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण के यी सच्चा पार्वती हुन् र तिमीलाई लाज लाग्दैन, किनभने श्री महादेवका मायाले बनाइएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देख्यो भने के भन्लान्, ती पार्वती होइनन्, श्री महादेवले तिमीलाई छकाएछन्, पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। श्री महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चकी पार्वती लुकाइराखेका छन्, सुई मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। तहाँ उपरान्त श्री महादेव कुचेष्टा भइरहनु भएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्यो, हे ईश्वर तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी बनाइदिनु भएछ, मैले थाहा नपाई लिएर गएको थिएँ, अहिले त्यसलाई त्यहाँ बाटामा फालिआएँ, त्यसैले अब दिने भए तपाईँले आसन गरिराख्नु भएको बाघको छालाभित्र कि पार्वती दिनुहोस्। रावणको यस्तो वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीले विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट झिकी लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अति खुसी भई श्री महादेवले मायाद्वारा बनाइएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गए। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई लिई श्री महादेव छेउ राखी नमस्कार गर्दै वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नुभएको थियो। त्यस्तैमा अन्तपुर नामको नगरमा जालन्धर बसेको थियो, त्यसकी स्त्री वृन्दा महाप्रतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भए हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी किन हाँस्नुभयो भन्दा, हे स्त्री अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लागेर हाँसेको हो। यस्तो सुनि वृन्दा भन्दछन्, हे स्वामी म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला। जालन्धर भन्छ, हे प्रिय के त्यो कुरा साँच्चै हो, त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी श्री महादेवको रूप लिई जालन्धर कैलाश पर्वत जाँदो भयो। श्री महादेव आएको देखि पार्वतीले हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छित भई भूमिमा ढल्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप लिई आफू छेउ आएको थाहा पाई द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी भृङ्गी यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी रिसाई विष्णुको आराधना गरिरहन्। पार्वतीले रिस गरी आराधना गरेको अन्तर्यामी भगवान् श्री विष्णुले थाहा पाई शङ्खचक्र गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोब्बर चाँडो पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती मलाई किन आराधना गर्नुभयो। यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ श्री महादेवले भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउ गई राजहंस भएर आनन्दमा रहनुभएको छ, सो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप धरी आएछ, मैले चाल नपाई श्री महादेव आउनुभयो भने हर्षित भई कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा परी भूमिमा लडेको देखेँ। श्री महादेव भने मलाई देख्दैमा मूर्छित हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर पो रहेछ भन्ने थाहा पाएँ। त्यसपछि द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो। यति जगन्माता पार्वतीका वचन सुनि विष्णु भन्नुहुन्छ, त्यस जालन्धरले तपाईँलाई दगा गर्न भनी माया रूप भई छल गर्न आएछ, अब म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाइ आउँछु, सन्देह नगर्नुहोला,
अनि अहिलेकै श्रीमहादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीदेखि विदा भई विष्णु गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवरतर्फ जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमारागस्ते सम्वादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायाम श्री विष्णु मानसरोवर गमनम नाम षोडशो अध्याय।